गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर यसलाई हार्दिक स्वागत छ। अब निर्वाचन आचार संहिता लागू भएको छ होइन, के विषयमा कुरा गर्न पाउने भन्ने कुरा नै थाहा भएन। हो, आचार संहिता लागू गरेको छ। अब कसलाई लागू गर्ने हो, अब के विषयमा लागू गर्ने, तैपनि अब राजनीतिक देखेको कुरा त भन्न पाइन्छ होला नि त। त्यही त, देखेको कुरा त बोल्न पाउनु पर्ने हो। बोल्न पाउनुपर्ने त हाम्रो संविधानले प्रदत्त गरेको अधिकार हो। निर्वाचन आचार संहिता उल्लङ्घन गरे भनेर दुर्गा प्रसादलाई समाते हेर्नु अब के हो। दुर्गाजीले के गरे, कोही त केही कुरा आएको छैन। पनि समाचार आउँदा त निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आएको थियो। फेरि जथाभावी बोलिएला झ्यापै हामीलाई पनि समाजलाई डरको भयो त होइन। हो नि। अब सुन्नु न, अब यो आचार संहिता पनि अचम्म भयो क्या। रवि लामिछानेलाई चाहिँ फेरि कार्यक्रम गर्नको लागि बन्देज लगायो, अनि बालेन शाह चाहिँ फेरि घन्टी बजाउँदै हिँडिरहेछन्। त्यो घन्टी बजाउँदै हिँड्न पाउने हो कि होइन? हर्क साम्पाङ फेरि स्टिकर टाँक्दै हिँडिरहेछन् होइन। के यो अहिले चुनावी प्रचार प्रसार सुरु गर्न पाउने भइसक्यो हो र? कसैले चाहिँ फेरि गरेका छन्, कसैले सुरु गरेका छन्। 4 गतेदेखि यो चुनाव प्रचार गर्न पाउनुपर्ने। अब अहिले बालेनले नबोलिकन हिँडेको हुनाले हिँड्न दिएको होला। घन्टी त हाम्रो धर्म संस्कृतिसँग गाँसिएको हुनाले मन्दिरमा गएर घन्टी बजाउनु त पाइँदो हो। घन्टी त बजाइरहेको छ नि मन्दिरमा। मन्दिरमा त पाइयो, तर बाहिर प्रचार हो चुनाव चिन्ह। त्यसले गर्दाखेरि यो कसैलाई लागू हुने कसैलाई नहुने, निर्वाचन आयोगले पारदर्शी ढङ्गले नियम त सबैलाई एउटै बनाउनु पर्ने। कि त पाउने भनेर सबैलाई खुल्ला गर्नु पर्ने हैन। जब नोमिनेसन फाइल गरेको छ चुनाव त दिनुपर्ने। अब के को प्रचार प्रसार त सबै सुरु गर्नुपर्ने। निर्वाचन आयोगले के को आचार संहिता लगाएको यो चुनाव ढिला हुँदै गयो होइन। यस्तै गरी अलिकति पछाडि सर्दै गयो भने त घन्टीलाई धेरै असर गर्ला जस्तो पो देखेँ सर। होइन, घन्टीको त धेरै प्रभाव घटिसकेको छ। त्यो चाहिँ एउटा तपाईँले सामाजिक सञ्जालमा मात्रै उसको प्रभाव देखिन्छ, जमिनी रूपमा त्यो केही देखिँदैन। योभन्दा अस्ति नोभेम्बरमा बिहारमा चुनाव भएको थियो नि विधानसभाको, त्यहाँ एकजना खेसारी लाल भन्ने चाहिँ चुनाव लडेका थिए छपराबाट। उनको पब्लिक मिटिङमा जाँदा जहाँ पनि चाहिँ लाख मान्छेको भिड लाग्थ्यो उनलाई हेर्न। भरे भोट त त्यही 8,000 जति आयो। 8,000। त्यसले गर्दाखेरि खेसारी लालको अवस्था हुनसक्छ बालेनको। हेर्नुहोस्, रवि लामिछानेको पनि त्यही देखिन्छ उनको पार्टीको। खेसारी लालको अवस्था हुनसक्छ। अनि खेसारी लाल त नन पोलिटिकल मान्छे हुन्, बालेन शाह त बालेन पनि त उही हो नि। ऊ पनि गीत गाउने गाइने हो, बालेन पनि गाइने हुन्। उही त हो नि। बालेन त ऱ्यापर हुन् नि। ऱ्यापर चाहिँ ऱ्यापरलाई पनि गीतै मानु। अब त्यसपछि अर्को एकजना पिके भन्ने हुन्थ्यो नि प्रशान्त किशोर, उहाँ चाहिँ धेरै एकदम पोलिटिकल डिजाइनर, सबैको रणनीतिकार सबै भनिन्थ्यो। इलेक्सन स्ट्राटेजिस्ट भनेर भनिन्थ्यो। अनि धेरैले जिताउने ममता बेनर्जीदेखि लिएर मोदीको समेत इलेक्सन क्याम्पेन लन्च गरी मान्छे भनेर चिनिएका थिए। तर उनी चुनाव लड्दाखेरि उनको पार्टीको अभिगत देखिहाल्नुभयो। एउटा सिट पनि जित्न सकेन कहीँ, एउटा पनि। शून्य सिट होइन? शून्य। अनि एकजना त्यसपछि एउटा पत्रकारले उनको कमेन्ट लेखेको मैले पढेको थिएँ एकजनाले कि अब पिकेको भोट बढी आयो कि पिकेको चाहिँ इन्टरभ्यू बढी आयो, यसको चाहिँ लेखाजोखा गर्ने बेला हो भनेर। अहिले पनि बालेनको पनि त्यही छ। उनको मिडियामा क्रेज देख्दाखेरि त्यो क्रेज चाहिँ वास्तवमा ग्राउन्ड रियालिटी चाहिँ बिल्कुल भिन्न छ। ग्राउन्ड लेभलमा बरु अलि भिजेका भने हर्क साम्पाङ जस्तो लाग्यो आफ्नो कोशी प्रदेशमा। जस्तो अब तपाईँले नै हो क्या एकचोटि भन्नुभएको थियो, साँच्चै नेपालमा कोही कम्युनिस्ट नेता छ भने हर्क साम्पाङ चाहिँ कम्युनिस्ट हुन् भने जस्तो तपाईँले भने जस्तो लाग्छ। तर हर्क साम्पाङले जे परिकल्पना गरेका छन् नि अहिले, श्रमको संस्कृति होइन, श्रम संस्कृति, श्रमदान, अनि श्रमिकहरूको चाहिँ तपाईँको क्रान्ति जुन परिकल्पना गरेका छन्, यसो मैले पढ्दाखेरि चाहिँ त्यो मार्क्सले परिकल्पना गरेको प्रोलिटारियन सोसाइटी चाहिँ होइन, उनले परिकल्पना गरेका रहेछन्। मार्क्सकै सिद्धान्तलाई चाहिँ उनले अलिकति विस्तारित रूपमा अलिकति फरक ढङ्गले प्रस्तुत मात्रै गरेका रहेछन् जस्तो लाग्यो क्या मलाई। अलिकति त्यहाँ मार्क्सको आर्थिक पक्षलाई उनले लिएको देखिन्छ अलिकति। अब केही प्रजातान्त्रिक समाजवादी भन्नेहरूले पनि त पहिला मार्क्सको आर्थिक पक्षलाई चाहिँ केही समेटेर अलिकति समुन्नत समाजको परिकल्पना गरेका थिए। हुन त यथार्थमा त परिणत हुन सक्ने त थिएन होइन, अलिकति काल्पनिक कुराहरू थिए। तर हर्कले त्यसैलाई अलिक परिमार्जित गरेर अलिक नेपालीपनमा आफ्नो त्यो कुरा नभने पनि, शब्द ठ्याक्कै त्यो प्रयोग नगरे पनि श्रम संस्कृति भनेर उनले त्यो आफूले लागू गर्न आफूलाई त्यो अन्त ढाल्न खोजेका छन्। सक्नु नसक्नु उनको कुरा हो, पछि भविष्यले बताउँछ। अब सर्वहाराको क्रान्ति भनेको त यही होला, सर्वहाराको अधिनायकवाद भने त यही होला नि त। किनभने श्रमिक वर्गबाटै उनी आए,
श्रमिक वर्गबाटै उनी उदाए, उनले श्रमिक वर्गलाई नै सँगसँगै बोकेर लाँदैछन्, श्रमिक वर्गले नै साथ दिएका छन् होइन, अनि श्रममै विश्वास गरेका छन् भनेपछि वास्तविक कोही कम्युनिस्ट हुन् भने उनी चाहिँ हुन् जस्तो लाग्यो कि अब यो 100औं वर्षदेखि यो विवादमा आएको कुरा, यो सैद्धान्तिक मार्क्सवादको दर्शनको विविधतातिर नलागौँ, त्यो लामो इतिहास हो त्यसको होइन। अब धेरैले प्रयोग पनि गरे, कतिपय पूर्वी युरोपमा सारा त्यो फेलियर पनि भइसक्यो। त्यो फेलियर भएको सिस्टमको म कल्पना त्यतापट्टि जान चाहन्न। अब अहिले उत्तर कोरिया र चीन बाहेक त कहीँ पनि कम्युनिस्ट पार्टीको सरकार त कहीँ छैन होइन। पुराना कम्युनिस्टहरू छन्, त्यो एक किसिमले फेलियर भएको कम्युनिजम फेलियर भइसक्यो सिस्टममा। धेरै विवाद गर्नु चाहिँ अब समय खेर फाल्नु हो, त्यताको कुनै तुक छैन होइन। कम्युनिजमलाई पनि तपाईँको अलिकति चेन्ज गरेर चलाइरहेका छन् नि त अहिले मान्छे, चलिरहेका छन् केही। अब यो युग भनेको एकदम उदार क्यापिटलिजमको युग हो, त्यसले गर्दाखेरि उदार लिबरल डेमोक्रेसी भनौँ, उदार क्यापिटलिजम भनौँ, जे भनौँ होइन। त्यसले गर्दाखेरि समय सन्दर्भ अनुसार चल्दा त्यो अलिक आउट फ्रेज भइसकेको सिस्टम कल्पना हो कि त्यति हुँदा नै मार्क्स त एउटा दर्शन हो, कालमा मार्क्सले प्रतिपादन गरेको। त्यहाँ राम्रा कुरालाई त सधैँभरि अवलम्बन गर्न सकिन्छ नि त। र अर्कोले जो अवलम्बन गरे भने पनि नभने नि भने, अरूले मार्क्सवाद लेनिनवाद भनेर चाहिँ मुखले धेरै फकाल्छन्, काम चाहिँ तोप्निक विपरीत गर्छन्, कौमावादतिर लाग्छन्। उनले चाहिँ मुखले नभने पनि व्यवहारमा त्यसलाई उतार्न खोजे। फरक त्यति छ अरू र हर्कमा। तर कमाउवादमा नलागेका नेता चाहिँ हर्क साम्पाङ्गै रहेछन् है, फेरि तिनकै खुट्टा तान्न चाहिँ मान्छे लाग्यो। खुट्टा तान्दा जो निष्कलङ्क छ त्यसलाई त खुट्टा तान्ने नै हो नि जहिले पनि। अब त हाम्रो जस्तो समाजमा त अहिलेसम्म उसमा त देखिएको छैन होइन। अहिलेसम्म निष्कलङ्कै छन्। अब भविष्यमा छाउमा पुगेपछि अझ के गर्छन् पछिको कुरा उनले भने पनि देखा जाएगा, त्यतिखेर भनौँला। अहिलेसम्म त उनी निष्कलङ्कै छन् नि। सुरुमा इग्नोर गरे क्या, हर्क साम्पाङ हाम्रो लागि थ्रेट होइन भन्ने सोचे। सुरुमा इग्नोर गरे, पछि बिस्तारै नोटिस गर्न थाले, अहिले बिस्तारै अट्याक गर्न थालेका छन् के। होइन अहिले त अब अहिले अट्याक गर्न थालेका छन्। अहिले हर्क साम्पाङमाथि चौतर्फी अट्याक गर्न थालेका छन् के। अब एक नम्बरमा त उनी चुनौती भनेर आयो त सबैको लागि, ठुला पार्टीलाई पनि, नयाँ भनौँदालाई पनि। उनको त प्रभाव त बढेर गयो। हिजो यो टेलिभिजनले कस्तो राम्रो रिपोर्ट बनाएका रहेछन् क्या, चुनावमा सिटको सङ्ख्याले उनी ठुलो थ्रेट नहोलान् होइन, तर दीर्घकालीन राजनीतिको हिसाबले चाहिँ उनले नेपालको तपाईँको मूर्धन्य राजनीतिज्ञहरूलाई चाहिँ ठुलो थ्रेट दिँदैछन् होइन। उनका पछाडि जुन हिसाबले एउटा क्लास लागेको छ, त्यो क्लास नै तपाईँको नेपालमा सबैभन्दा बढी क्लास छ क्या। तपाईँको मिडल क्लास र लोवर क्लास नै हामीसँग सबभन्दा धेरै छ। हो, त्यो हुनु पनि पर्छ, किनभने लोवर क्लास र मिडल क्लास, अझ लोवर मिडल क्लासलाई टार्गेट राखेर जुन देशले आर्थिक नीति तर्जुमा गर्छ त्यो देशले चाहिँ विकास गर्ने हो छिटो होइन। अब भनिन्छ नि उच्च वर्गको त कुनै राष्ट्रियता हुँदैन, जहाँ अवसर पाउँछ त्यहाँ जान्छ। निम्न वर्गको चाहिँ उच्च वर्गको कुनै राष्ट्रियता हुँदैन, राष्ट्रियतै हुँदैन। उनलाई त जहाँ अवसर छ उसको लागि के राष्ट्रियता। तपाईँले नेपाल के अमेरिका के एकछिनमा अमेरिकाको सिटिजनसिप लिन सक्छ नि, जान सक्छ, छोड्न पनि सक्छ। भोलि चाहिँ तपाईँ चाहिँ के अरे $2 लाख माथि लिएर जानुहोस्, तुरुन्त तपाईँलाई चाहिँ भिसा एभाइलेबल भइहाल्छ। ट्रम्प चाहिँ घोषणै गरे नि, जसले चाहिँ 50 लाख दिन्छ, लग हाम्रो गोल्डन भिसा कार्ड लग सिटिजन $5 million 5 million लग। त्यो त बिक्री गरे भनेदेखि त सर्वसाधारण जो लोवर क्लास लोवर मिडल क्लासको लागि न हो राष्ट्रियता भन्ने कुरा। सबै कुरा देश चाहिने, उसलाई आफ्नो भाषा चाहिने, संस्कृति चाहिने, धर्म चाहिने भनेको यो वर्गलाई हो। किनभने देश नरहे त हामी जान सक्ने छैन। अनि फेरि अब लोवर क्लासले को आवाज हुँदैन, उसले बोल्न सक्दैन। मिडल क्लासले त्यो आँट गर्दैन। लोवर अनि अप्पर क्लासलाई चाहिँदैन, राष्ट्रियतै चाहिँदैन उसलाई। त्यो भन्नुमा जहाँ उसलाई एउटा व्यापारीलाई कहाँ जहाँ व्यापार गर्न पाउँछ, जहाँ उसको मार्केट छ त्यहाँ जान्छ। उसले भारत छोड्न नि सक्छ, भोलि भारत छोडेकै छ नि, दुनियाँ अमेरिका जान नि सक्छ, छोडेकै छ नि। कोही भारतीयहरू छोडेर अमेरिका, अफ्रिका, क्यानाडा गएका छैनन् र होइन। कस्तो हामीलाई मिडल क्लासलाई, लोवर मिडल क्लासलाई चाहिने हो राष्ट्रियता भनेको। आफ्नो परम्परा भनेको सबैको, उच्च वर्गलाई चाहिँदैन। उच्च वर्ग भनेको त्यो त एउटा के अरे बिकाउ माल जस्तै हो, जहाँ अवसर पाउँछ, जहाँ चाहिँ ऊ हुन्छ त्यहाँ पुग्छ ऊ। तर बिस्तारै मान्छेहरूले अब नोटिस गर्न थाले र अट्याक पनि गर्न थाले हर्क साम्पाङलाई। किनभने हिजो यो टेलिभिजनको रिपोर्ट हेर्दाखेरि चाहिँ उनले प्रत्यक्ष ठुलो प्रभाव पार्दैछन् भन्ने कुरा चाहिँ उनीहरूले पनि नोटिस गरेछन् कि। नोटिस गरे। उनको अब कोशी प्रदेश बाहेक बाहिर कस्तो छ त्यो त पछि बताउला, तर कोशीमा त अहिलेसम्म उनको राम्रो पर्फर्मेन्स देखिन्छ। होइन, हिजो मलाई अस्ट्रेलियाबाट एकजनाले फोन गर्नुभएको थियो, मेरो आफ्नै भाइले होइन। उसले के भन्दै थियो भने
एक भोट हाम्रोलाई एक भोट राम्रोलाई भन्न थालेर के मान्छेहरू एक भोट हाम्रोलाई एक भोट राम्रोलाई अब पहिला चाहिँ तपाईँको एक भोट दाइलाई एक भोट के अरे गाईलाई भन्ने थियो नि चलन त्यसलाई चाहिँ अहिले परिमार्जन गरेर एक भोट हाम्रोलाई एक भोट राम्रोलाई भनेको एक भोट चाहिँ हाम्रो मान्छे जो उठ्या छ नजिकको होइन इमान्दारी मान्छे जो छ त्यसलाई दिने एक भोट चाहिँ माटोलाई दिने भन्छन् नि कि ए हो न त आफ्नो आफ्नो ओपिनियन होला अब होइन अस्ट्रेलियामा तपाईँको स्टोरमै आएर त्यस्तो कुरा गरे भनेपछि त्यहाँका मान्छेले पनि बुझ्न थालेछन् अचम्म लाग्यो मलाई हो नि अब सो त जनतामा एउटा चेतनाको उभार आएको छ होइन अब उनी एउटा राष्ट्रवादी सोच भएको ग्रास रुटको मान्छे हर्कलाई चाहिँ भोट दिउँ भनेर सबैले जनताले विदेशमा बसेका नेपालीहरूले पनि चाहना राख्नु स्वाभाविक हो उनीप्रतिको सहानुभूति पक्कै पनि त्यसले फाइदाजनकै होला राष्ट्रको लागि अनि इन्डिया फ्याक्टर चाहिँ कतातिर हावी छ सर अहिले इन्डियाले चाहिँ कसलाई प्रधानमन्त्री बनाउन खोजिरहेको छ कसलाई समर्थन गरेको छ यो चुनावमा इन्डियाको भूमिका के हो केही बाहिर त्यस्तो सिन डिप्लोमेसी देखिएन कि होइन अब उनीहरू अहिले वेट एन्ड सी भन्ने छन् अब यो अलिकति चुनावभन्दा 8-10 दिन अघि उनीहरूको क्रियाकलाप आउँछ अहिले मलाई लाग्छ भारत चाहिँ एकदम सूक्ष्म नजिकबाट अध्ययन गरिरहेछ होइन नेपालको धेरै चाहिँ यो जिएनजी मुभमेन्टपछि माइक्रो म्यानेजमेन्टमा उनीहरू चाहिँ अलिकति ब्याक भइरहेछन् अब यो सरकार चाहिँ जो जिएनजी मुभमेन्ट भयो त्यसले चाहिँ एउटा दक्षिण एसियामा चाहिँ एउटा अस्थिर वातावरण बनाइदियो अनि जेएनजी मुभमेन्ट चाहिँ तपाईँको काङ्ग्रेस आएको समर्थनमा भएको भन्दै थियो हाम्रो जो श्याम बस्नेतजी झन् झगडै पर्यो मेरो त होइन त्यस्तो त मलाई लाग्दैन कङ्ग्रेस आफैमा अहिले चाहिँ त्यस्तो छ जस्तो लाग्दैन मलाई त्यति गर्न सक्ने अवस्था छ जस्तो लाग्दैन कङ्ग्रेसको कुनै नेपालको राजनीतिमा देशभित्रै हराउला जस्तो भइसक्यो अनि देशबाहिर चाहिँ के प्रभाव पार्ला कसैले के भने तर कङ्ग्रेस आएको प्रभावमा भएको होइन बरु पछिमा छ अमेरिकनहरूको अरूको डिजाइनमा हुनसक्छ कङ्ग्रेसको डिजाइन चाहिँ छ जस्तो मलाई लाग्दैन होइन विदेशी शक्तिको डिजाइनमा कङ्ग्रेसका त धेरै भन्दै थिए होइन कङ्ग्रेसका त धेरै मान्छेहरूलाई पर्सनल म चिन्छु पनि त्यसले गर्दाखेरि उनीहरूको त्यही भूमिका चुन्ने जस्तो थियो केही थिएन उनीहरू आफै अहिले बङ्गालमा चुनाव हुँदैछ 26मा त्यहाँ तयारी गर्दैछन् उनीहरू त्यतापट्टि फसिरहेछन् अब एउटा निर्णय गरौँ हामी एक्लै चुनाव लड्ने गठबन्धन नगर्ने यहाँ नेपाली कङ्ग्रेसले गरेछ त्यहाँ पनि अल इन्डिया नेसन कङ्ग्रेसले अब हामी चुनाव अलग लड्ने भनेर निर्णय गरे त्यो नेपाली काङ्ग्रेसको चाहिँ प्रभाव त्यहाँ पनि देखियो नेपाली काङ्ग्रेसको प्रभाव त्यहाँ पनि देखियो कङ्ग्रेस आइएमएलले चाहिँ निर्णय गर्यो अब बङ्गालमा एक्लै चुनाव लड्ने कोहीसँग गठबन्धन नगर्ने भनेर अनि ममता दिदीको पार्टीले के गर्छ त अब ममताको त अलग लड्छ उसको त आफ्नो ग्रासरुट सदस्य तृणमूल कङ्ग्रेसको के भयो र के अरे कङ्ग्रेस अहिले त मार्क्सवादी अरू लेफ्टहरूसँग नै गठबन्धन गर्ने थियो पश्चिम बङ्गालमा धेरै वर्ष चाहिँ कम्युनिस्टहरूले शासन गरेर नि 25 वर्षै कति 25 वर्षभन्दा बढी गरे अब 77 देखि ममता बनर्जी नआइजान्छु म त्यहाँ अहिले पत्ता साफ होइन पत्ता साफ हो होइन बङ्गालमा मात्रै होइन अब त कम्युनिस्टहरू इन्डियामा त पत्ता साफ जहाँसुकै भयो त्रिपुरामा चिदिए अब केरलमा होला अलिकति होइन अन्त त कहीँ पनि देखिँदैन अब बिहारमा पनि पहिला 5-7वटा चिद्दी चाहिँ विधानसभामा आउँथे त्यहाँ पनि अहिले एकदम अमला गर्ने सङ्ख्या आइसक्यो अब अर्को चुनावमा झन् जति जति बिजेपी दह्रो हुन्छ त्यति त्यति कम्युनिस्टहरूको पत्ता साफ हुन्छ हेर्नुहोस् कम्युनिस्टहरू कमजोर हुन्छन् बिजेपी दह्रो कमजोर हुँदाखेरि मार्क्सवादीहरू भारतीय कम्युनिस्ट पार्टीहरू आउने हो बढी होइन तर त्यसले गर्दाखेरि बिजेपी दह्रो भएर आयो भने त लेफ्टहरू त त्यहाँ कमजोर हुने नै हुन् नि नेपालमा पनि त्यही हुने भयो क्या अब कम्युनिस्टहरू त धेरै समयको लागि पर्दा पछाडि रहने भयो कि जस्तो देखिन्छ होइन अहिले त अब नेपालमा अलिकति फरक छ एमालेको अलिकति भइजाल अब अर्को यो अहिले जस्तो घन्टी भन्नुहुन्छ नि यदि घन्टी चाहिँ अर्को त्यहाँका नेताहरू चाहिँ चोस्छ राम्रो भइदिएको भए यसैपालि चाहिँ कम्युनिस्टहरू धेरै पछि पर्छे उनीहरूको चाहिँ नेतृत्व चाहिँ असक्षम र पुराना अलिकति बदनाम पात्रहरू भएको हुनाले त्यति प्रभाव पार्न सकेन नभए कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी थियो कङ्ग्रेसको अल्टरनेट अर्को डेमोक्रेटिक पार्टी तयार हुन्थ्यो त्यो अर्को डेमोक्रेटिक पार्टी नभएको फाइदा चाहिँ लेफ्टहरूले लिइरहेछन् नि अब नेपालमा पनि त्यो आउँछ अब कम्युनिस्ट नामधारी कुनै पार्टी डेमोक्रेटिक पार्टी त अब रासोपा पनि होला नि त रासोपा होला तर रासोपा अहिले पनि आफूलाई डिक्लेयर गरिसकेको छैन उसको सिद्धान्त के हो विचार के हो उसको केही कण्डै काण्डमा फँसेका अध्यक्ष छन् हरेक पार्टीका चाहिँ नेताहरू विवादमा आएका छन् कोही चाहिँ विदेशी के अरे पिआर लिएको कोही ग्रिन कार्ड लिएको कोही के लिएको यी कारणले गर्दाखेरि उसको भविष्य चटके रहेछन् है उम्मेदवार पनि एउटाले त खालि गाईकै मासु मात्रै सम्झिन्छ अर्कोले पनि गाईको मासु मात्रै सम्झिन्छ जो पनि भाषण दिँदाखेरि के भएको खोइ के अब उनीहरू
कोही यत्रो ठुलो अब्सेसन होइन त्यो गाईको मासुप्रति चाहिँ किन होला के खोइ। जबकि हामी गाई नखाने सोसाइटीमा हाम्रो छौँ, धर्म हामी संस्कृतिले- गाईलाई पूजा गर्ने सोसाइटीमा जन्मेका छौँ अनि उदाहरण दिँदा पनि गाईकै मासुको मात्रै उदाहरण दिन्छौँ। हामी कानुनी रूपले मात्रै होइन, हाम्रो धर्म संस्कृति परम्पराले पनि गाईको मासु त नखाने, गाईलाई त देवी मान्ने, लक्ष्मी मान्ने, पूजा गर्ने चलन हो नि त हाम्रो। अनि उदाहरण दिँदाखेरि भाषण गर्छन्, उदाहरण दिँदाखेरि पनि गाईको मासुकै उदाहरण दिन्छन्। के भएको होला, गाईको अब यो मासु त- फलानु देशले यति निर्यात गर्छ, त्यसको बदलामा उसले यति कार आयात के निर्यात गर्छ, यति मासु आयात गर्छ, त्यो चाहिँ फिक्स्ड रेसियोमा हुन्छ। अब गाईको मासु नि एकजनालाई त भारी परिसक्यो, उनले के बोलेका थिए। अर्को उम्मेदवार भने बाहुनकै छोरो पनि उहाँ गाईको मासुको इक्जाम्पल दिँदै थियो नुवाकोटतिर है कताको। अनि अब गाईको मासु खाएरै हुर्केका संस्कृति आएका होलान् या त्यसको प्रभावमा होला नि त, अलग कुरा हो। तर अब रासोपाको कुनै भविष्य म देख्दिनँ। यो जसरी पिके कस्तो भविष्य देख्नु भने 2/3 ल्याउँछन् भन्दैछन्। अब 2/3 त भन्न त के भएर भन्दैछन् 2/3 त उसले प्रशान्त किशोरले पनि भनेकै थियो नि, प्रचण्डले पनि पहिला भनेकै थियो नि, प्रशान्त किशोरले नि भनेको थिए भनेकै थियो नि, हाम्रो सपोर्ट बिना कोही गभर्मेन्ट बनाउन सक्दैन हामी भनेर। 2/3 त सबैले भन्छन् नि। 64 को प्रचण्ड र अहिलेको बालेन शाह कम्पेयर गर्नु पर्दाखेरि तपाईँलाई के लाग्छ भन्नुहोस् त? दुईजनाको क्रेज, दुईजनाको छाप सोसाइटीमा कति होला? हेर्नुहोस्, प्रचण्डको 64 को प्रचण्ड भनेको एउटा चाहिँ कुनै फिल्मीको पात्र जस्तो थिए। उनी 10 वर्ष चाहिँ माओवादी विद्रोह हिंसात्मक आन्दोलन गरे पनि आएका थिए। उनी झन् त्यतिखेर 25-30 वर्षदेखि एउटा पार्टीको नेतृत्व गरेर आएका थिए र उनीमा अलिकति राजनीतिक मान्छे त पोलिटिकल, जुनसुकै उनको प्रकृति जे भए पनि मान्छे पोलिटिकल मान्छे थिए होइन। पोलिटिकल केही कुराहरू उनको जातीय धार्मिक अलिकति केही कुराहरू आपत्तिजनक थिए त्यतिखेर, तैपनि उनमा एउटा केही न केही पोलिटिकल कल्चर थियो। अहिलेको बालेनमा त कुनै पनि पोलिटिकल कल्चर पनि देखिँदैन, पोलिटिकल एउटा नेतामा हुनुपर्ने क्यारेक्टर पनि देखिँदैन। प्रचण्डमा त एउटा पोलिटिसियनमा हुनुपर्ने क्यारेक्टर त थियो नि त, क्यारेक्टर त अहिले पनि छ। हेर्नुहोस्, अलिकति अस्थिर होला नि, आफ्नो ठाउँमा छ, तर उनमा हुनुपर्ने एउटा नेतामा हुनुपर्ने पूर्ण क्यारेक्टर, जुन एउटा पोलिटिकल क्यारेक्टर त छ नि त प्रचण्डमा। डाइनेमिक छन्, के अरे उदारवादी छन्, मान्छेलाई चाहिँ मासलाई फेस गर्न सक्छन्, के अरे आफ्नो कुरा प्रष्ट राख्न सक्छन्। यी सबै क्वालिटी छ नि त प्रचण्डमा। आलोचना सहन सक्छन्। एउटा राजनेतामा हुनुपर्ने गुण त दुरुपयोग गरेर मुख थुन्ने प्रयास गर्दैनन्। राजनेतामा हुनुपर्ने गुण त छ नि। उनीको एउटै कमजोरी भनेको उनी अस्थिर छन्। उनको व्यक्तिगतको इतिहास चाहिँ एउटा रक्तरञ्जित हिंसाबाट आएको हुनाले उनको माइनस पोइन्ट भयो। त्यो हिंसाबाट नआउनु र अस्थिर नहुनुमा त सबभन्दा अहिले अब्बल दर्जाको नेता त उनी नै हुने त। अहिले जति बालेनको क्रेज देखिएको छ 64 मा त्यति नै प्रचण्डको क्रेज थियो। त्योभन्दा बढी थियो नि प्रचण्डको त। अहिले त बालेको त भिड हेर्ने मात्रै हो, अरू त छैन नि। बालेनले भाषण गरेर सुन्न गएका छैनन्। फेरि अहिले त मिडियाको युग छ, त्यतिखेर त मिडिया अलिक कमजोर थियो। अहिले जस्तो मिडिया थिएन, प्रभावशाली सामाजिक सञ्जाल थिएन होइन। अब प्रचण्ड र बालेनको त तुलनै गर्न मिल्दैन नि। कहाँ राजाराम कहाँ गङ्गा तेली भने जस्तो भइहाल्छ नि। हिजो विजय कुमार दाईको पनि मोनोलग हेर्दै थिएँ। मोनोलगै त होला नि त्यो, के हो होइन, एक्लै बोल्नुहुन्छ। जस उहाँको ब्लग हेर्दै थिएँ। पहिलो पार्टी को बन्छ भन्ने कुरामा दुई मत छैन, तर बहुमत ल्याउला कि नल्याउला। बहुमत ल्याएन भने कोलिसन कोसँग होला, गठबन्धन कोसँग होला, गठबन्धन भयो भने के होला भन्ने जस्ता तर्कहरू उहाँले प्रस्तुत गर्नुभएको थियो। त्यसो भए रासोपाले बहुमत ल्याउन सक्ने अवस्था अहिले छैन। छैन, बहुमत ल्याउँदैन। पहिलो पार्टी पनि हुन्छ भने ऊ छैन। कसरी पहिलो पार्टी हुन्छ? जनआधार हेर्दा त्यो देखिँदैन। देशभरि त्यत्रो मान्छे आइसके, बालेन शाहलाई हेर्ने मात्रै मान्छेले भोट हाल्यो भने पनि होइन, हेर्नेले भोट हाल्नु पऱ्यो नि। त्यो त हारे भने गरे भने भन्ने कुरा नगरौँ न। बहुमत त कसैको पनि आउँदैन यो संविधान भइहाल्यो। हेर्नुहोस्, बहुमत आउने त देखिँदैन होइन। तर झापामै गाह्रो छ बालेनलाई भन्छन् के हो? होइन, झापामा त हुँदै हो। एमालेको सङ्गठन रूपले उच्च आधारले विभिन्न एमाले भन्दा नि हर्क साम्बाङको पार्टीले गर्दाखेरि चाहिँ जुन मत हर्क साम्बाङको पार्टीलाई जान्छ त्यो मत कहीँ नजाने भयो, त्यसलाई डाइभर्ट गर्न नसक्ने भयो भन्छन्। होइन, त्यसले असर कसलाई गर्छ त? एमालेलाई गर्छ कि रासोपालाई गर्छ? कुरा त हो। अब पक्कै पनि रासोपालाई गर्छ। एमाले त कङ्क्रिट कार्यकर्ताहरूको एउटा क्यारेट बेस्ड पार्टी हो, कम्युनिस्ट पार्टी हो। त्यो भोट त मास बेस्ड पार्टी त होइन। त्यसले गर्दा त्यसको असर त रासोपालाई गर्छ नि। गगन थापा त चरिनाङ्गै हुने भयो त। सर्लाही गएको जित्छु भनेर सर्लाहीमा आज बालेन शाहको क्रेज देख्दाखेरि त गगन थापा त अब पूर्वमा हात लाउनु पर्ने अवस्था आयो नि त। होइन, गगनले चुनाव जित्न सक्छन्, उनको पनि कन्डिसन नराम्रो छैन। कसरी जित्नु? आज त्यहाँ देख्नु भएन बालेन दाई आए भन्छन् काङ्ग्रेसकै मान्छे। अनि अन्त त भन्छ नि भनेर त त्यो त सबैको भोलि गगन जाँदा नि त्यतिकै हुन्छ। अस्ति भएकै हो। त्यो त भिड जम्मा हुने त हरेक मान्छेमा भाषण सुन्न हरेक गरेर जान्छ नि। त्यसले त्यो त चुनावी माहौल पुरै
अहिले फिचर आइसकेको छैन। भोट भिड जम्मा गर्ने, आमसभा चुन्न जाने, त्यो त हरेक पार्टीमा जान्छ नि। होइन, अमरेश कुमारको आफ्नै सेलिब्रिटी क्रेज, त्यसमाथि बालेन गएर चाहिँ घन्टी बजाइदिइसकेपछि अब त्यहाँ सब तराई त अहिले घन्टीमय भइसक्यो अरे। होइन, घन्टीमय त मान्छेले त उनीहरूले प्रचार गर्ने हो नि, अस्तिदेखि गरिरहेको छ नि। अब सोसियल मिडियामा हेरेर भन्नुभयो कि त्यहाँको ग्राउन्ड उसमा गएर बुझेर भन्नुभयो। सोसियल मिडियामा हेरेर नि अब त्यहाँ अनि सोसियल मिडियामा त बालनले भन्यो अस्ति 2/3 भन्दा बढी ल्याइसक्यो त हेर्ने भने त सोसियल मिडियाको तपाईँले फुटेज हेरेर भन्ने भने त के अरे बालनले 2/3 बहुमत ल्याइपुग्यो देखिन्छ। तर अब यथार्थ त त्यो छैन होइन। अब यथार्थ त जन्म त्यहाँ ग्राउन्ड रियालिटी बुझ्नुहोस् अनि मात्रै थाहा हुन्छ। ग्राउन्डमा त त्यो देखिँदैन नि। त्यही त, अब ग्राउन्ड रियालिटी बुझ्नको लागि तपाईँ हामी झापा जाने कार्यक्रम थियो, अब कहिले जाने हो? अब जहिले तपाईँले जाउँ भन्नुहुन्छ म त तयारै छु नि। अब भोलि मेरो अदालत छ, पर्सि हाम्रो दाइ एकजना अमेरिकाबाट आउँदै हुनुहुन्छ, उहाँलाई रिसिभ गरौँ। त्यस पछाडि फ्राइडेतिर चाहिँ फ्राइडे स्याटरडेतिर चाहिँ हुन्छ। तपाईँ जानुहुन्छ नि होइन? जान्छु। तपाईँले जाउँ भने चाहिँ नजाने कुरै छैन नि। त्यही त, हर्क साम्पाङको काम पनि हेर्नु पर्यो होइन, सबैतिर। धरान झापा म त अब के अरे अनि तराईको स्थलगत माहौल पनि हेर्नु पर्यो। मोरङवासी नै हुँ, अब मेरो त घरै भएको ठाउँ अनि के कुरा पऱ्यो। ल, थ्याङ्क यू भेरी मच, धन्यवाद।